कोरोना बीमाका लागि बनाइएको कोषमा सरकारले समयमै रकम नपठाउँदा 20,000 भन्दा बढी दाबी स्वीकृत भएर पनि भुक्तानी रोकिएको छ। अर्थ मन्त्रालयले दिनुपर्ने यस्तो रकमको लागि अहिलेसम्म कुनै प्रक्रिया नै अघि बढेको छैन, जबकि रकम माग गर्दै बीमा समितिले अर्थ मन्त्रालयमा पत्र पठाएको 1.5 महिना भन्दा बढी भइसकेको छ। कोरोनाको अहिले दोस्रो लहर फैलिएको छ। अहिले कोरोना बीमा पनि अस्तित्वमा छैन। पहिलो लहरकै बेला कोरोना संक्रमण भएमा पाउने गरी गरिएको बीमा बापतको रकम संक्रमित मध्ये कैयनले अहिलेसम्म पाएका छैनन्। कागजात पूरा भएका 77,103 मध्ये अहिलेसम्म 56,798 जनाले भुक्तानी पाएका छन्। उनीहरूको हातमा कोरोना बीमा बापत 5,48,58,00,000 रुपियाँ पुगेको छ। यस रकममध्ये कम्पनीहरूले 1,00,000, पुनर्बीमा कम्पनीले 1,00,000 र बिमा समितिले 1,00,000 योगदान गरेका छन्। यस्तै 50,00,000 रुपियाँ बिमा कम्पनीहरूकै जोखिम व्यवस्थापन कोषबाट भुक्तान गरिएको छ। करिब 2,00,000 रुपियाँ अर्थ मन्त्रालयबाट शोध भर्ना पाउने गरी कम्पनीहरूले नै भुक्तान गरेका छन्। बिमा समितिले, त्यसपछि नेपाल पुनर्बीमा कम्पनीले, त्यसपछि बिमा यो चाहिँ नि कम्पनीहरूको आफ्नो चाहिँ स्रोतबाट र त्यहाँ चाहिँ नि भएको एउटा पुल छ, त्यो पुलबाट चाहिँ नि जति रकम हामीले बिहोर्नु पर्ने हो त्यो मार्गदर्शनमा चाहिँ हामीले बिहोऱ्यौँ र तत्पश्चात चाहिँ नि नेपाल सरकारसँग लिनुपर्ने माग्नुपर्ने भन्ने कुरो थियो। अब करिब करिब 1 महिना पहिला म आइसकेपछि नै त्यो माग गरेर रकम मागेर चाहिँ नि अर्थ मन्त्रालयमा पठाइयो। अर्थमन्त्रीज्यू र अर्थ सचिवसँग पनि यस विषयमा कुराकानी भयो। अब यो चाहिँ नि रकम दिने भन्ने नै छ, उहाँ चाहिँ नि अर्थमन्त्रीज्यूबाट पनि र अर्थ सचिवज्यूबाट पनि रकम दिने भन्ने नै छ। अब यो रकम हामीले कुरेर बसिरहेको छौँ किनभने हामीसँग भइरहेको र कम्पनीसँग भएको धेरै जसो पैसा हामीले चाहिँ आफ्नो कम्पनीको आफ्नै स्रोतबाट पनि त्यो पैसाहरू भुक्तानी अब रोकिएको छैन। समितिका अनुसार अहिलेसम्म जम्मा 91,859 दावी परेका छन्, जसमध्ये 78,16 फाइल इपिडियोमिलोजी तथा रोग नियन्त्रण महाशाखामा विवरण नमिलेका कारण स्वीकृत नभई बसेका छन्। 2,238 दावी भने कागजात नपुगेका कारण कम्पनीमै फिर्ता भइसकेका छन् भने 227 दोहोरो दावी परेको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।